नमस्कार, नेपाल अनलाइन स्कुलको टिम तपाईँहरूलाई स्वागत गर्दछ। क्लास टुवेल्भको एक्जाम दिएर बस्नुभएका विद्यार्थीहरू जसलाई चाहिँ यो बिबिएस ब्याचलर इन बिजनेस स्टडिज पढ्न मन छ त्यस्ता विद्यार्थीहरूले चाहिँ यो हेर्नै पर्ने भिडियो। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म यो भिडियो एकदमै राम्रोसँग हेर्नुहोला। आज चाहिँ हामी यो बिबिएस भनेको के हो, होइन, कस्ता विद्यार्थीहरूले यो बिबिएस पढ्न सक्छन्, त्यस्तै गरिकन यसमा एडमिसन कसरी लिन सकिन्छ, यसको के कस्ता विद्यार्थीहरूले चाहिँ यो बिबिएस पढ्न सक्छन्, यसका के फाइदाका बारेमा, त्यस्तै युनिभर्सिटीको बारेमा हामी केही कुरा चर्चा गर्नेछौँ, केही डिस्कस गर्नेछौँ। सो बिबिएस फुल फर्म ब्याचलर इन बिजनेस स्टडिज, जुन तपाईँहरूले पछि गएर भविष्यमा म चाहिँ होइन बिजनेस गर्छु, बिजनेस फिल्डतिर म जान्छु, बिजनेस सेक्टरमा जान्छु भन्ने तपाईँहरूले यदि सोच्नु भएको छ भने बिबिएस तपाईँहरूको लागि एकदमै राम्रो कोर्स छ, किनकि बिबिएसमा पढाइ एकदमै डेप्थ तरिकाले हुन्छ। यो चार वर्षको कोर्स हो र तपाईँहरूको इक्जाम इयरली वाइज इक्जाम हुन्छ। तपाईँले चार वर्षमा जम्मा 20 किताबहरू पढ्नुहुन्छ। किताबको संख्या कम भए पनि हरेक किताबले एकदमै डेप्थ नलेज दिन्छ तपाईँहरूलाई, एकदमै कुराहरूको डेप्थमा भित्री गहिराईमा चाहिँ पुर्याएर यो कोर्समा अध्यापन गराइन्छ, पढाइन्छ। सो बिजनेस सम्बन्धी सम्पूर्ण कुराहरू तपाईँहरूले चाहिँ यो बिबिएस पढेपछि जानकारी पाउन सक्नुहुन्छ। यसको धेरै ज्ञान, बिजनेस सम्बन्धी धेरै वाइड नलेज तपाईँहरूले पाउनुहुन्छ। र यो बिबिएस चाहिँ विभिन्न युनिभर्सिटी, नेपालका पूर्वाञ्चल युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी, प्रायः जसो सबै युनिभर्सिटीहरूले चाहिँ बिबिएसको कोर्स लन्च गरेका छन्, पढाइरहेका छन्। र टियु धेरैजसो विद्यार्थीहरूले चाहिँ यो टियुलाई प्राथमिकता दिन्छन्। 95% विद्यार्थीहरूले चाहिँ त्रिभुवन विश्वविद्यालयको जुन यो बिबिएसको कोर्स अध्यापन गरेको चाहिँ हामीले रिसर्चबाट पत्ता लगाएका छौँ। साथसाथै यो टियु अन्तर्गतका 600 धेरै कलेजहरूले चाहिँ यो बिबिएसको स्टडी गराउँछन्। अब बिबिएसमा इन्ट्रान्स दिनुपर्छ कि पर्दैन भन्ने कुरा छ, के छ भने खासमा चाहिँ बिबिएसमा इन्ट्रान्स चाहिँ यो दिनुपर्छ भन्ने चाहिँ छैन, तर पनि विभिन्न जुन राम्रा राम्रा कलेजहरू छन्, हाम्रो नेपालको प्राइभेट कलेजहरू छन्, हो ती प्राइभेट कलेजहरूले चाहिँ इन्ट्रान्स इक्जाम लिन्छन्। र त्यो इन्ट्रान्स इक्जाम चाहिँ ठ्याक्कै जुन सिम्याट छ, सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट, हो त्यसको सिलेबससँग मिल्न जान्छ। सो तपाईँहरूले यदि सिम्याटको इन्ट्रान्स गर्नुभयो भने त्यो तपाईँहरूको लागि एकदमै फाइदाकारी हुन्छ, किन पनि भने तपाईँहरूले यो बिबिएस पढेर पछि तपाईँहरूले सरकारी जागिरमा पनि जान सक्नुहुन्छ, कि लोकसेवा दिन सक्नुहुन्छ, होइन, गभर्मेन्ट जब गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूलाई लोकसेवाको तयारी गर्नुपर्ने हुन्छ र लोकसेवाको जुन एक्जामको जुन सिलेबस छ र सिम्याटको जुन एक्जामको सिलेबस छ त्यो 90-95% पुरै म्याच हुन्छ। सो तपाईँहरूले सिम्याटको प्रिपरेसन गर्नुभयो भने तपाईँहरूलाई पछि सरकारी जागिरमा छिर्न पनि एकदमै सजिलो हुन्छ, आफ्नो नाम निकाल्न सजिलो हुन्छ। सो म तपाईँहरूलाई सिम्याटको चाहिँ तयारी गर्ने एउटा सल्लाह दिन्छु। अब त्यसको लागि अहिले हामीले पनि सिम्याटको क्लासहरू चाहिँ अनलाइन मार्फत लन्च गरिसकेका छौँ। सो क्लासहरू धमाधम सञ्चालन भइरहेको छ। तपाईँहरूलाई यदि त्यो क्लासमा जोइन हुन मन छ भने हाम्रो सम्पर्क नम्बर छ 97456998999 97 45 699 899 यो नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा तपाईँहरूले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, सर मलाई सिम्याटको इन्ट्रान्स क्लासमा जोइन गरिदिनु भनेर। सरहरूले तपाईँलाई जोइन गरिदिनुहुन्छ, विभिन्न जानकारी, विभिन्न कुराहरू तपाईँहरूलाई बुझाउनुहुन्छ। त्यस्तै गरिकन अब इलिजिबिलिटी क्राइटेरियाको कुरा गरौँ। यो बिबिएसको प्लस टूमा साइन्स पढे पनि, म्यानेजमेन्ट पढे पनि, ह्युमेनिटिज पढे पनि तपाईँहरूले ब्याचलरमा गएर चाहिँ बिबिएस पढ्न सक्नुहुन्छ। यो खासमा एउटा एकाडेमिक कोर्स हो र बिबिएस पढ्नको लागि तपाईँहरूको यदि पर्सेन्टेज सिस्टममा छ भने तपाईँहरूले पास मार्क्स मात्रै ल्याए पनि पुग्छ। र अहिले जुन जिपिए छ, जिपिएमा तपाईँहरूले हरेक सब्जेक्टमा चाहिँ डी प्लस ग्रेड ल्याउनुपर्ने हुन्छ र 1.8 सिजिपिए तपाईँहरूको ल्याउनुपर्ने हुन्छ। अब बिबिएसको फाइदाको बारेमा केही कुरा गरौँ। तपाईँहरूको यो बिबिएसको क्लास चाहिँ प्रायःजसो कलेजहरूले बिहानको टाइममा लिन्छ, है, र तपाईँको जुन दिउँसोको टाइम हुन्छ त्यो एकदमै फ्री हुन्छ, फ्री टाइम हुन्छ, तपाईँले फ्री टाइम धेरै पाउनुहुन्छ र त्यो फ्री टाइममा तपाईँहरूले आफ्नो बिजनेस पनि गर्न सक्नुहुन्छ, सँगसँगै एउटा कुनै बिजनेस व्यापार पनि गर्न सक्नुहुन्छ, कुनै एक्स्ट्रा करिकुलर एक्टिभिटिज गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यो बिबिएसको लागि चाहिँ एटेन्डेन्स कम्पलसरी छैन, तर पनि कुनै कुनै प्राइभेट कलेजहरूले चाहिँ यो बिबिएसको लागि चाहिँ 60-70% एटेन्डेन्स चाहिँ कम्पलसरी भनेका छन्, तर पनि तपाईँहरूले बोर्ड एक्जाम चाहिँ दिन पाउनुहुन्छ
यो युनिभर्सिटीले चाहिँ त्यस्तो नियम तोकेको छैन है. सो एटेन्डेन्स पनि कम्पलसरी छैन, तपाईँले घरमै बसेर पनि अध्ययन गर्न सक्नुहुन्छ, अरू कामहरू अरू जागिरहरू पनि खान सक्नुहुन्छ. पुअर फ्यामिली ब्याकग्राउन्ड भएका विद्यार्थीहरूको लागि बिबिएस त झन् एकदमै राम्रो कोर्स हो, किनकि यसको कस्ट पनि एकदमै कम छ. सरकारी कलेजमा 50,000-60,000 तपाईँले बिबिएसको कोर्स गर्न सक्नुहुन्छ भने प्राइभेट कलेजमा तपाईँहरूको 1.5 लाख रुपियाँसम्म लाग्छ. सो एकदम पुअर फ्यामिली ब्याकग्राउन्ड भएर आउनुभएका विद्यार्थीहरू अथवा ब्याचलरमा चाहिँ होइन म काम गर्दै पढ्छु भन्ने खालका विद्यार्थीहरूको लागि चाहिँ बिबिएस एकदमै राम्रो कोर्स हो. बिजनेस सम्बन्धी धेरै ज्ञान पाउने विद्यार्थीहरूको लागि पनि यो बिबिएस एकदमै राम्रो कोर्स हो. अब पास पर्सेन्टेजको कुरा गर्ने हो भने चाहिँ यो बिबिएसमा विद्यार्थीहरू अलिकति कम मात्रामा पास हुन्छन्. यस्तो किन छ भन्दाखेरि धेरैजसो विद्यार्थीहरूले चाहिँ बिबिएस पढ्दाखेरि जागिरतिर अथवा अरू कुनै व्यवसायतिर अरू कुनै काम गर्ने भएकाले चाहिँ उनीहरू काममै फोकस हुन्छन् होइन, र बिबिएसको जुन कुराहरू छ डेप्थमा मजाले स्टडी गर्दैनन्. सो पास पर्सेन्टेज चाहिँ अलिकति कम छ अनि पैसा पनि अलिकति कम लाग्ने भएको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई त्यस्तो धेरै पैसाको मतलब पनि हुँदैन होइन. खासमा माया त हुन्छ तर कम पैसा भएको कारणले गर्दाखेरि पैसाको त्यति भ्यालु उनीहरूले राख्दैनन्. सो पास पर्सेन्टेज अलिक कम छ, ड्रपआउट रेट पनि अलिकति हाई छ यो बिबिएसको. तर बिजनेस सेक्टरमा छिर्ने विद्यार्थीहरूको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ र इयर वाइज यसमा चाहिँ इक्जाम हुन्छ, हरेक वर्षमा चाहिँ इक्जाम लिइन्छ. एकदम डेप्थ नलेज तपाईँहरूले पाउनुहुन्छ. सो यो बिबिएसको तपाईँहरूले तयारी गर्नुहोला. जुन समेट्नुपर्ने कुराहरू छ मैले धेरै नै तपाईँहरूलाई भने, अझै पनि केही कुराहरू चाहिँ छुट्न सक्छ, केही कुरा छुटेको छ भने तपाईँहरूले कमेन्टमा भन्नुहोला. र हामीले एउटा युट्युब च्यानल बनाएका छौँ नेपाल अनलाइन स्कुल भन्ने, जसमा हामीले क्लास वानदेखि ब्याचलर मास्टर्ससम्मका सबै विषयका चाहिँ नोट्सहरू भिडियोजहरू बनाएर हालेका छौँ. ऊ त्यो भिडियोजहरू तपाईँहरू हेर्न सक्नुहुन्छ. हरेक सब्जेक्टको हरेक च्याप्टरको चाहिँ मोडल क्वेसन सेटको सोल्युसन, ओल्ड क्वेसन सेटको सोल्युसन, कन्सेप्ट बेस्ड क्वेसनका सोल्युसनहरूको भिडियो बनाएर हालेका छौँ. सो त्यो भिडियो हेरेर आफ्नो ज्ञानलाई चाहिँ तपाईँहरूले तिखार्न सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई राम्रो बनाउन सक्नुहुन्छ, प्रगति पथमा चाहिँ अग्रपन्थीमा उक्लिन तपाईँहरू सक्नुहुन्छ. सो त्यो भिडियोहरू हेरिदिनु होला र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्सक्राइब गरिदिनु होला. त्यस्तै गरिकन फेसबुक, टिकटक र भाइबरमा पनि चाहिँ हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ, त्यसलाई पनि फलो गरिदिनु होला, किनकि हामीले समय समयमा लाइभ क्लासहरू गरिरहेका हुन्छौँ. त्यस्तै गरिकन नयाँ नयाँ कन्टेन्टहरू हामी हरेक दिन हालिरहेका हुन्छौँ. सो त्यो नयाँ कन्टेन्ट हाल्दाखेरि त्यसको नोटिफिकेसन तपाईँकोमा आयो भने तपाईँले त्यो क्लासमा जोइन गर्न सक्नुहुन्छ. अब नोटिफिकेसन कसरी आउँछ त भन्दा, तपाईँले यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ, टिकटकमा, भाइबरमा, फेसबुकमा चाहिँ फलो गर्नुभएको छ भने नोटिफिकेसन आउँछ र आफ्नो जुन क्लासमा तपाईँहरू जोइन भएर आफ्नो प्रब्लमहरू सोध्न सक्नुहुन्छ, आफ्नो प्रब्लमहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ. र तपाईँहरूलाई बिबिएसको कुनै पनि चाहिँ इयरको कुनै पनि सब्जेक्टको भिडियोजहरू चाहिएको छ भने हाम्रो सम्पर्क नम्बर 9849595895 यसमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ. भाइबर, टेलिग्राम र वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, सर मलाई बिबिएस सेकेन्ड इयरको यो इकोनोमिक्सको चाहिँ सबै भिडियो पठाइदिनु भनेर भन्नुहोस्, हामी सबै भिडियो तपाईँहरूलाई पठाइदिन्छौँ. त्यसपछि तपाईँहरू राम्रोसँग मजाले पढ्न सक्नुहुन्छ, आफ्नो ऱ्याङ्कलाई चाहिँ माथि ल्याउन सक्नुहुन्छ, कन्सेप्टहरू बुझ्न सक्नुहुन्छ. सो यति भन्दै म चाहिँ आज बिदा लिन चाहन्छु. मैले तपाईँलाई फेरि पनि एउटा कुरा के सम्झाउँदैछु भने, यदि तपाईँहरूलाई बिजनेसको सेक्टरमा राम्रो गर्नु छ, पछि सरकारी जागिर खानु छ भने तपाईँहरूले सिम्याटको इन्ट्रान्सको प्रिपरेसन गरिहाल्नुहोला. र त्यसको लागि हाम्रो नम्बर 9745699899 9745699899 9745699899 अहिलेको अहिले भाइबर, टेलिग्राम र वाट्सएपमा म्यासेज गर्नुहोला. धेरै